राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म कालिका शिवाकोटी। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। देशका विभिन्न स्थानमा बाढी र पहिरोबाट एकै दिन 23 जनाको मृत्यु, दर्जनौं बेपत्ता, सयौं विस्थापित। तत्काल सार्वजनिक यातायात सञ्चालन नगर्ने व्यवसायीहरूको निर्णय, लकडाउन भएको बिमा ब्याज र अनुदान दिनुपर्ने अडान। 1 वर्षको बजेट गाडी खरिदमै सकिएको समावेशी आयोगको भनाई, समावेशिताका क्षेत्रमा काम गर्न संसदीय समितिको निर्देशन। कोरोनाको संक्रमण हावाबाट सर्न सक्ने वैज्ञानिकहरूको तर्कप्रति WHO को समर्थन, बन्द कोठामा पनि भाइरस सर्न सक्ने भनाई। र राखेपको सदस्य सचिव नियुक्तिका लागि खेलकुद मन्त्रालयद्वारा दरखास्त आह्वान, 3 सदस्यीय सिफारिस समिति पनि गठन। अब पूरा समाचार। नेपालमा मनसुन सुरु भएसँगै देशका विभिन्न जिल्लाहरूमा बाढी, पहिरो र डुबान सुरु भएको छ। जेठ 31 गतेदेखि यो समाचार तयार पार्दासम्म 35 जनाको मृत्यु भएको छ भने 32 जना घाइते र 64 जना बेपत्ता भएको गृह मन्त्रालयले जनाएको छ। नेपालमा यस वर्षको मनसुन जेठ 25 गतेबाट सुरु भएको हो। मनसुन सुरु भएको केही दिन बित्न नपाउँदै जेठ 31 गते पर्वतको कुस्मा नगरपालिका दुर्लुङमा पहिरो जाँदा 9 जनाको मृत्यु भएको थियो भने 9वटा घरमा क्षति पुगेको थियो। त्यसैगरी असार 18 गते गुल्मीको इस्मा 1 मोसीकोटको पहिरोमा परि 2 जनाको मृत्यु, 6 जना घाइते र 1 जना बेपत्ता भएका थिए भने 194 घर विस्थापित भएका थिए। 19 गते बजाङको केदारेस्यु मल्लेरीमा पहिरो जाँदा 6 जनाले ज्यान गुमाए। पहिरोमा परि 1 जना बेपत्ता भएका थिए भने 17 घर विस्थापित भएका थिए। असार 25 गते सिन्धुपाल्चोकको 12 विसे र भोटेकसी गाउँपालिकाको बाढी पहिरोमा परि 2 जनाले ज्यान गुमाए भने 5 जना घाइते भए र 20 जना बेपत्ता भएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। जेठ 31 गतेदेखि हालसम्म अहिले यो रिपोर्ट बनाउँदासम्म चाहिँ मृतकको सङ्ख्या 35 जना, घाइतेको सङ्ख्या 32 जना र बेपत्ताको सङ्ख्या 64 जना रहेको छ। र यसमा सबभन्दा बढी चाहिँ पर्वतको कुस्मामा 9 जना मृत्यु भएको छ भने सबभन्दा बढी बेपत्ता भएको चाहिँ आजै भएको म्याग्दीमा चाहिँ धौलागिरी गापा र मालिका गापामा भएको पहिरोबाट परेको हुना 33 जना भनेको छ। त्यहाँ चाहिँ उद्धार कार्य भइ नसकेको हुनाले त्यसको अझै रिपोर्ट चाहिँ फरक आउन सक्छ। 11 जिल्लामा 9 पहिरो, 3 बाढीबाट 301 घर परिवार विस्थापित भएको र 100 भन्दा बढी घरमा क्षति पुगेको प्राधिकरणले जनाएको छ। बाढी पहिरोमा परि मृत्यु भएकाहरूलाई सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तहले नियम अनुसार क्षतिपूर्ति दिने जनाइएको छ। मृतकहरूलाई चाहिँ जिल्ला विपद व्यवस्थापन समितिले प्रति मृतक 1 लाख रुपियाँ दिन्छ मृतकहरूलाई र अन्य घर क्षति भएको हकमा चाहिँ तत्कालै इमिडिएट बस्नका लागि चाहिँ खानेकुराहरू किनेर खानको लागि 10,000 रुपियाँ दिन्छ र भोलि त्यो घर काम नलाग्यो अर्को ठाउँ घर बनाउने भयो भने 50,000 रुपियाँ चाहिँ सङ्घीय सरकारले दिन्छ। त्यस्तै गरी प्रदेश सरकारले र स्थानीय सरकारले पनि छुट्टै राहत सामग्रीहरू चाहिँ उपलब्ध गराउँछ। मौसम पूर्वानुमान महाशाखाका अनुसार शुक्रबार सहित केही दिन अझै वर्षा हुने भएकाले बाढी र पहिरोको उच्च जोखिम रहेको छ। खराब मौसम, राजमार्ग अवरुद्ध हुँदा उद्धारमा कठिनाई भइरहेको प्राधिकरणले जनाएको छ। सरकारले बाढी पहिरो र डुबानको समस्यामा पर्नेहरूलाई स्थानीय तहको परिचालनमा सक्रियता गराएर नयाँ रणनीतिका साथ उद्धार कार्य गर्नुपर्ने देखिन्छ। क्यामेरामा विपिन श्रीवास्तवका साथ आनन्द गुरुङ, काठमाडौँ। मुलुकका विभिन्न जिल्लामा वर्षापछिको बाढीका कारण जनजीवन प्रभावित भएको छ। यस सम्बन्धी थप जानकारी दिन हाम्रा संवाददाताहरू जोडिनु भएको छ। जस्तो कास्कीबाट गिरिधारी पोखरेल अहिले हाम्रो सम्पर्कमा हुनुहुन्छ। गिरिधारीजी, जस्तो अहिले जुन मनसुन सक्रिय भएसँगै पहाडमा पहिरो र तराईमा जुन बाढी गइराखेको छ र अहिलेसम्म 23 जनाको मृत्यु भएको छ। कास्कीको के छ पछिल्लो अवस्था, हामीलाई जानकारी गराउनुहोस्। कालिकाजी, यो कास्की जिल्लामा हिजो रातिदेखि परेको अविरल वर्षाका कारण पहिरोले पुरिएर मृत्यु हुनेको सङ्ख्या 7 जना पुगेको छ भने बिरामी जुन घाइतेहरू 12 जना पुगेको छ। जहाँ यो कास्कीको पोखरा 18 सराङकोटमा एकै ठाउँमा 5 जनाको मृत्यु भएको छ भने हेन्जामा 1 जना र पोखरा 26 नम्बर ओडामा 1 जना गरेर 7 जनाको मृत्यु भइसकेको अवस्था हो। र पानी दिउँसो
पानी नपरेको थियो। अहिले तपाईँको फेरि पनि पानी पर्न सुरु भइसकेको अवस्था छ भने कास्कीमा यो हरेक वर्ष बर्सायातमा यो पोखरा महानगरपालिका जुन यो एउटा बस्ती छ, त्यो बस्तीमा रामघाट रहेको सुकुम्बासी बस्ती पछि पछि डुबाउनु पर्ने आएको अवस्थामा यो वर्ष पनि हिजोको बाढीले त्यो रामघाट जलमग्न भएर एउटा फेवा पाल जस्तै पाल बढेपछि त्यहाँ रहेका सुकुम्बासी बस्ती डुबानमा परेका छन् भने यो कास्कीको पोखरा महानगरपालिका सिसुवामा रहेको डाँडाको नाक प्रहरी चौकी पनि हिजोको बाढीले गर्दा डुबानमा परेको अवस्था छ कालीगढी। जस्तो गिरिधारीजी जुन जुन बस्तीहरू पहिरोको जोखिममा रहेका छन्, बाढीको जोखिममा रहेका छन्, जस्तो यहाँले सुकुम्बासी बस्ती भन्नुभयो, अन्य बस्तीहरू भन्नुभयो, जस्तो सुरक्षित स्थानमा त्यहाँका बस्तीका व्यक्तिहरूलाई सार्नको लागि कुनै पहल भएको छ कि छैन, के छ, यो विषयमा पनि जानकारी गराउनुहोस् न। पक्कै नै कालिकाजी, अहिले तत्काललाई जहाँ त्यो जुन सुकुम्बासीहरू डुबानमा परेका छन् त्यो स्थानबाट केही सुरक्षित स्थानमा लाने काम भइरहेको छ भने जुन पहिरोबाट पुरिएका अथवा हराइरहेकाहरूको पनि खोजी कार्य चाहिँ तीव्र रूपमा भइरहेको छ र अहिलेसम्म जम्मा 12 जना घाइते र 7 जना मृत्यु भएको अवस्था चाहिँ हो। हराइरहेकाहरू पनि त्यस्तो हुनुहुन्छ, के छ यो बारेमा पनि जानकारी गराउनुहोस् न। अहिले पूर्ण रूपमा जो हराइरहनु भएको थियो उहाँहरूलाई पनि त्यो खोजी भइकन त्यो उद्धार भइसकेको अवस्था छ। हस्, जानकारीको लागि धन्यवाद गिरिधारीजी। उहाँ हुनुहुन्थ्यो हाम्रा कास्की स्थित संवाददाता गिरिधारी पोखरेल, त्यहाँको पछिल्लो अवस्थाबारे जानकारी गराउँदै हुनुहुन्थ्यो। तपाईँहरूलाई हामीले नेपालमा जुन मनसुन सक्रिय भएसँगै पहाडमा पहिरो जाने र तराईमा बाढीले डुबान गर्दाखेरि त्यहाँ समस्या के भइराखेको छ र उद्धार कार्य कसरी भइराखेको छ, त्यहाँको स्थानीय सरकारले के कस्तो कामहरू यो विषयमा गरिराखेको छ, यस विषयमा तपाईँहरूलाई हामीले जानकारी गरायौँ। अब भने यहाँलाई हामी सप्तरीतर्फ लग्दैछौँ। सप्तरीमा हुनुहुन्छ हाम्रा संवाददाता विद्यानन्द राम। विद्यानन्दजी, जस्तो पहिरोबाट र बाढीबाट 23 जनाको मृत्यु भइसकेको छ, पहाडमा पहिरो जाने समस्या र तराईमा बाढीले जुन डुबान भइराख्दाखेरि सप्तरीमा के छ अवस्था, पछिल्लो जानकारी गराउनुहोस् न। अवश्य रूपमा सप्तरीको अवस्था हेर्दाखेरि हनुमाननगर कङ्काल्ने नगरपालिका वडा नम्बर 13 स्थित जुन गोबरगाडा बस्ती रहेको छ, ती बस्तीका अहिले 80 परिवार चाहिँ डुबानमा परेको अवस्था छ। ती बस्ती खासमा कोसीको जुन यो टापु रहेको छ त्यसमा बस्ती जुन अवस्थित छ, त्यसमा चाहिँ अहिले घर घरमा पानी पसेको अवस्था छ। अहिले हामीले भर्खरै प्राप्त जानकारी अनुसार त्यहाँ चाहिँ 1.5 फिटसम्म घरमा पानी पसिसकेको छ र त्यहाँका स्थानीयहरू चाहिँ अग्लो स्थानको खोजीमा अहिले पनि हुनुहुन्छ। त्यहाँ अब खासमा हेर्दाखेरि 5-7 वटा चाहिँ अग्लो स्थानहरू रहेको छ, जस्तो कि विद्यालय, त्यस पछाडि स्वास्थ्य चौकी भवन र एउटा अग्लो स्थानको जुन तयारी गरिएको छ त्यसमा चाहिँ पशुहरूलाई चाहिँ स्थानान्तरण गरिएको अवस्था छ भन्ने त्यो चोलमा हेर्दाखेरि अहिले पुरै जलमग्न भएको अवस्था छ र त्यहाँको स्थानीयहरूमा अहिले त्रास पनि उत्पन्न भएको अवस्था छ, किनभने अहिले कोसीको बहाव हेर्दाखेरि बढ्दो अवस्थामा रहेको छ। जुन कि अहिले भर्खरै हामीले कोशी प्रशासनसँग प्राप्त जानकारी अनुसार हेर्दाखेरि कोसीको बहाव अहिले बढ्दो क्रममा छ र खतराको सङ्केत जुन हजुर, जस्तो विद्यानन्दजी खतराको सङ्केत जनाइराख्दाखेरि कतिवटा ढोका खोलिएको छ कोसीको, के बताइएको छ, के छ अहिलेको अवस्था हेर्दाखेरि जुन यो कोशी ब्यारेजमा चाहिँ 36 वटा ढोका खुल्ला गरिएको अवस्था छ र जुन कि अहिले पानीको बहावको अवस्था हेर्दाखेरि 2,50,000 भन्दा माथि रहेको अवस्था देखिन्छ कालिकाजी। यसै गरी त्यहाँको जुन कोशी प्रशासक रहेको छ त्यहाँकाले चाहिँ हाई अलर्ट जारी गरेको अवस्था छ र त्यसको अहिले प्रत्यक्ष जुन कि कोशीमा बहाव बढ्दो अवस्थामा रहेको छ त्यसको प्रत्यक्ष मार भनेको अहिले गोबरगाडावासीलाई नै देखिएको छ। यद्यपि त्यहाँ चाहिँ सुरक्षाकर्मीको उपस्थिति नरहेकोले त्यहाँका जनताहरूमा एउटा त्रास देखिएको अवस्था छ। त्यहाँका जनताहरूले चाहिँ सुरक्षाकर्मी यहाँ भइदिनु पर्ने माग पनि गर्दै आइरहेको अवस्था छ कालिकाजी। जस्तो वर्षेनी कोसीको बहाव बढ्दाखेरि
गर्दाखेरि सप्तरीको गोबर गाडाका जुन बासिन्दाहरू रहेका छन्, यो वर्षी नै जुन दोहोरिने समस्या हो बाढी आउने र विशेष गरी त्यहाँका व्यक्तिहरू चाहिँ समस्यामा पर्ने गरेको पटक पटक हामीले समाचार प्रसारण गरिराख्दाखेरि यो वर्षाको समयमा र अहिले त्यो बस्ती डुबानमा परेको छ। अहिले रातको लगभग 8 बजिसकेको छ र यो अवस्थामा अहिले उनीहरू के गरेर बसिराखेका छन् र स्थानीय प्रशासनसँग यहाँले कुराकानी गरिराख्दाखेरि स्थानीय प्रशासनले यो विषयमा के बताइराखेको छ त? स्थानीय प्रशासनसँग कुरा गर्दाखेरि उहाँहरूले चाहिँ तयारी को अवस्थामा हुनुहुन्छ। उहाँहरूलाई चाहिँ त्यसरी कुनै पनि किसिमले क्षति हुन नदिने भन्ने स्थानीय प्रशासनको तयारी देखिएको छ। यद्यपि त्यहाँ चाहिँ प्रशासन पुगिसकेको अवस्था हुँदैन पनि यो वर्षेनीको समस्या हो पनि, किनभने कतिपय वर्षहरूमा त्यसरी सम्पर्क विहीन भइरहेको अवस्था पनि देखिन्छ र यस वर्ष पनि यदि यही वर्षा जसरी अहिले निरन्तर भइरहेको अवस्था छ र यसरी नै कोसीमा पानीको बहाव बढ्दो रह्यो भने त्यहाँहरूको त्यस्तै अवस्थामा होला भनेर भन्न सकिने अवस्था। अहिले पानी परिराखेको छ, के छ मौसम? अवश्य रूपमा मौसममा अहिले केही पानी परिरहेको अवस्था छैन। यद्यपि पानी चाहिँ मौसम चाहिँ पानी पर्ने जस्तो देखिरहेको पनि छ, जसका कारणले त्यहाँका चाहिँ स्थानीयहरूमा त्रास देखिएको छ। यद्यपि चाहिँ स्थानीय सरकारले त्यहाँ चाहिँ 6 वटा ढुङ्गा चाहिँ राखिएको अवस्था छ उहाँहरूलाई चाहिँ उद्धार गर्नका निम्ति। त्यसै गरी ल्याब ज्याकेटको पनि 61 वटाको प्रबन्ध मिलाइएको हामीले जानकारी प्राप्त गरेका छौँ। कालिकाजी, जानकारीको लागि धन्यवाद विद्यानन्द। उहाँ हुनुहुन्थ्यो हाम्रा सप्तरी स्थित संवाददाता विद्यानन्द राम। सप्तरीमा के छ पछिल्लो अवस्था यो विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो। अब भने यहाँहरूलाई हामी म्याग्दीतर्फ लग्दैछौँ। म्याग्दीमा हुनुहुन्छ हाम्रा संवाददाता शिव बोहरा। शिवजी, के छ म्याग्दीको पछिल्लो अवस्था, हामीलाई जानकारी गराउनुहोस् न। हजुर कालिकाजी, बिहिबार साँझदेखिको भीषण वर्षासँगैको पहिरोले म्याग्दीमा 3 जनाको मृत्यु भइसकेको छ भने 31 जना बेपत्ता हुनुहुन्छ। मोरङमा पहिरोले पुरिएका 2 र थानाखानीमा बाढीले बगाएका 1 जनाको शव भेटिएको डिएचपी किरण जङ कुमारले बताउनु भएको छ भने मोरङका वडा अध्यक्ष राजाराम सुवेदीका अनुसार रामश्रीको नामरुकमा 2 परिवारका 10 जना बेपत्ता हुनुभएको छ भने कलङ्कीका 3, रिखाका 2 परिवारका 7 जना बेपत्ता हुनुभएको छ भने ठुलो गाउँमा चाहिँ 1 जना र कुम्रिकमा 1 जना बेपत्ता हुनुभएको छ। यो सँगै मालिका 7 बिमको धुलेमा पहिरोले पुर्दा विष्णु शर्मा र इच्छा शर्मा बेपत्ता हुनुभएको छ। वडा अध्यक्ष रेशम जुगजालीका अनुसार नौरुकी एलिसा शर्मा पहिरोमा बेपत्ता हुनुभएको छ भने बिमा तल्लो गाउँकी पुना नेपाली र वीरबहादुर नेपालीको घर पुरिन्दा 5 जना बेपत्ता हुनुभएको छ भने नौमानेको शिव आधारभूत विद्यालयको भवन पनि पूर्ण रूपमा क्षति भइसकेको छ र रघुगङ्गा गाउँपालिका 6 थानाखानीको लापु खोलाले बगाएर 50 वर्षीय नलीमा छन्त्यालको मृत्यु भएको छ भने गाई भैँसीलाई घाँस हाल्ने जाने क्रममा चाहिँ गोठ तर्ने क्रममा चाहिँ छन्त्याललाई बगाएको छ भने उहाँको सब चाहिँ फेला परेको छ। कालिकाजी, शिवजी, अब ती हराइरहेकाहरूको खोजी कार्य कसरी भइराखेको छ त? पक्कै पनि हाम्रो धौलागिरी गाउँपालिकाका मोरङका वडा अध्यक्ष राजाराम सुवेदीका अनुसार चाहिँ पहिरो गइसकेको बाढी आइसकेको चाहिँ 18 घण्टा भइसक्यो, तर यहाँ चाहिँ अझै पनि नेपाली आर्मी, नेपाल प्रहरी लगायत अन्य स्वयंसेवकहरू पनि आउन चाहिँ असम्भव भइरहेको छ, किनकि चारैतिरको गाउँबाट चाहिँ पहिरोले घेरिरहेको छ र जताततैबाट चाहिँ बाटो अवरुद्ध छ। त्यस कारणले चाहिँ नेपाल प्रहरी, सशस्त्र प्रहरी र स्वयंसेवकको टोली चाहिँ जान सकेको छैन। जस्तो बाटोमा जुन पहिरोले गर्दा बाटो अवरुद्ध भएको छ भनेर यहाँले जानकारी गरेर राख्दा नि बाटो खुलाउन पनि कुनै पहल भएको छैन? बाटो खुलाउन चाहिँ हाम्रा नेपाल प्रहरी, सशस्त्र प्रहरीले चाहिँ बाटो खुलाउँदै जानु भएको छ र हेलिकप्टरबाट पनि उद्धार गर्ने भनेर चाहिँ हाम्रो नेपाली आर्मीहरूले प्रयास चाहिँ गर्नुभएको थियो, तर पानी बादलको कारणले गर्दा चाहिँ समय अनुकूल, त्यस्तै मौसम चाहिँ बिग्रिएको कारणले गर्दा चाहिँ त्यो असम्भव
सम्भव भएको छ है कालिकाजी, र सेनाको हेलिकप्टरबाट चाहिँ अब यो मौसम अनुकूल हुँदा बित्तिकै चाहिँ उद्धार गर्ने चाहिँ तयारी भइरहेको छ। जानकारीको लागि धन्यवाद शिव। उहाँ हुनुहुन्थ्यो हाम्रा म्याग्दीबाट संवाददाता शिव बोहरा। त्यहाँ जुन पहिरो गएको थियो र पहिरोबाट बेपत्ता भएकाहरूको खोजी कार्य के कसरी भइराखेको छ र पछिल्लो अवस्था के छ, यो विषयमा रहेर हाम्रा जिल्ला स्थित संवाददाता मार्फत तपाईहरुलाई हामीले जानकारी गरायौं। शुक्रबार नेपालमा 118 जना नयाँ कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार शुक्रबार देशका विभिन्न 25वटा प्रयोगशालामा भएको परीक्षणमा 118 जना संक्रमित थपिएका हुन्। आज मात्रै काठमाडौँ उपत्यकामा 42 जना संक्रमित थपिएका छन्। काठमाडौँमा 28, ललितपुरमा 13 र भक्तपुरमा 1 जनामा संक्रमण पुष्टि भएको हो। आजसम्म जम्मा संक्रमितको संख्या 16,649 पुगेको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। जम्मा संक्रमित हुनेहरूको संख्या 118 छ र सक्रिय संक्रमितको संख्या 8,603 छ। स्वास्थ्य लाभ गरी डिस्चार्ज भएका समेत जम्मा 16,649 हुनुहुन्छ। शुक्रबार 4,806 सहित कुल 2,75,951 जनाको PCR परीक्षण सम्पन्न भएको छ। हाल देशभरिका क्वारेन्टिनमा 23,910 जना रहेका छन् भने विभिन्न अस्पतालका आइसोलेसनहरूमा 8,603 जना संक्रमितको उपचार भइरहेको मन्त्रालयले जनाएको छ। आज 120 जना गरी कुल 8,011 जना संक्रमित उपचारपछि निको भएर घर फर्किएका छन्। सरकारले सार्वजनिक यातायात सञ्चालन गर्न निर्देशन दिए पनि व्यवसायीहरूले भने यातायात नचलाउने बताएका छन्। व्यवसायीहरूले लकडाउन भरिको यातायातका साधनको बिमा ब्याजसहित अनुदानको माग गरेका छन्। मन्त्री परिषद बैठकले सार्वजनिक यातायात सञ्चालन गर्न दिने निर्णय गरे पनि यातायात व्यवसायीले भने तत्कालै सार्वजनिक यातायात सञ्चालन गर्न नसकिने अडान राखेका छन्। शुक्रबार एक साक्षात्कारमा व्यवसायीहरूले सरकारसँग यसअघि राख्दै आएका विभिन्न मागबारे छलफल नै नगरी एकतर्फी ढङ्गले गरेको निर्णय आफूहरूलाई मान्य नहुने बताएका हुन्। छलफलमा नराखिकन एकतर्फी रूपमा जुन प्रकारको चाहिँ सरकारले घोषणा गर्यो यसमा हाम्रो गम्भीर आपत्ति र हामीले यसमा चाहिँ घोर चाहिँ तपाईँ भर्सना गर्छौँ भनेर हामीले चाहिँ आज पत्रकार सम्मेलन गरेका छौँ र सिङ्गो देशैभरि रहेका चाहिँ तपाईँको सार्वजनिक यातायातका स्रोत साधनहरू चाहिँ हामीले चाहिँ सञ्चालन नगर्ने निर्णय गरेका छौँ। व्यवसायीहरूले लकडाउनभरिको यातायातका साधनको बिमा ब्याज र केही अनुदान दिन सरकारसँग माग गरेका छन्। सार्वजनिक यातायातका सबै सवारी साधनलाई विश्व स्वास्थ्य सङ्गठनले तोके अनुरूप सञ्चालन गर्न सरकारले आवश्यक प्रबन्ध मिलाइदिनुपर्ने, यातायात मजदुरको स्वास्थ्य सुरक्षा सम्बन्धी सम्पूर्ण व्यवस्था हुनुपर्ने उनीहरूको माग छ। अब सरकारले घोषणा गर्नको लागि पनि यो स्वास्थ्य मन्त्रालयले यातायात सञ्चालन गर्न उपयुक्त छ भनेर जबसम्म चाहिँ हाम्रो विभागीय मन्त्रालयलाई नदिँदासम्म विभागीय मन्त्रालय वा विभागले निर्णय गरेर पनि त्यो हुनेवाला छैन र हामी व्यवसायी त झन् त्यसमा चाहिँ पीडामा छौँ। सरकार र व्यवसायी बीच रस्साकसी चलिरहँदा आम सर्वसाधारणले भने मर्कामा परेको गुनासो गरेका छन्। गाडी चाहिँ बन्द हुँदाखेरि हामी जस्ता सर्वसाधारणलाई एकदमै ठुलो मार परेको छ। यो दुवै पक्ष मिलेर चाहिँ अब यसो समाधान गरेमा धेरै राम्रो, सरकार पक्ष पनि व्यवसायी पक्ष पनि मिलेर। व्यवसायीले यातायात सञ्चालन गर्ने सरकारी निर्णयको विरोध गरिरहँदा सार्वजनिक यातायात सञ्चालनमा थप अन्योलता देखिएको छ। क्यामेरामा साजन थापाका साथ रूपा घिमिरे, काठमाडौँ। सरकारले शुक्रबारदेखि सार्वजनिक गाडी सञ्चालन गर्न दिने निर्णय गरेसँगै कोरोना संक्रमणको जोखिम थप बढेको छ। सार्वजनिक गाडी सञ्चालनका लागि सशर्त निर्णय गरिए पनि त्यसको पालनाको अनुगमन गर्ने निकायको अभावमा कोरोनाको जोखिम थप बढ्ने देखिएको छ। पछिल्लो समय कोरोना भाइरस संक्रमणको उच्च जोखिममा काठमाडौँ उपत्यकालाई लिएको छ। तथ्याङ्क अनुसार उपत्यकामा काठमाडौँ, भक्तपुर र ललितपुरमा संक्रमितको संख्या 311 नाघेको छ।
इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार उपत्यकामा फेला परेका आधाभन्दा धेरैको संक्रमणको स्रोत फेला परेको छैन। उपत्यकामा स्थानीयमा संक्रमण फेला परेसँगै जोखिम बढेको छ। महाशाखाले समुदाय स्तरमा फैलाएको संक्रमणको स्रोत खोजिरहेको छ। संक्रमण हुन सक्छ किनभने यो कोरोना भनेको अरू रोग जस्तै डेङ्गी आयो गएको वर्ष 2 हप्ता 1 महिना जति आयो, व्यापक भयो। जब जाडो सिजन आयो त्यसपछि कम हुँदै गयो, छिट्यो, त्यसपछि हामीले जीवनयापन राम्रो गर्न सक्छौँ। त कोरोना भनेको कस्तो देखियो भने अहिलेसम्म यो नयाँ भाइरस हो, धेरैलाई धेरै कुराहरू थाहा छैन। थाहा नहुँदै पनि के छ भने यो रोग अलिक समय बस्छ र यसैसँग कसरी हामी सँगै कोरोना पनि सार्वजनिक यातायात सञ्चालनको उपयुक्त समय नभएको र यसले कोरोना संक्रमण थप बढ्ने सरुवा रोग विशेषज्ञहरूको भनाइ छ। समुदाय स्तरमा कोरोनाको संक्रमण बढ्नु र कोरोनाको हटस्पट बन्नेतर्फ विज्ञहरूले सचेत गराउँदै गर्दा सरकारले भने बेलैमा उचित निर्णय लिन सक्नुपर्नेछ। यो जोखिमलाई घटाउने हो भने टेस्ट बढ्नै पर्छ। टेस्ट बढ्दै गयो, हाम्रो व्यवहार चाहिँ सकारात्मक हुँदै गयो भने चाहिँ कोरोना भाइरसको त्यो संक्रमण अब त्यति बढ्दैन, यो घटोत्तरै नै हुन्छ। तर अब पछि दसैँ तिहारको बिचमा चाहिँ बाहिरबाट फेरि धेरै दाजुभाइहरू आउनुभयो, संक्रमण लिएर आउनुभयो भने त्यसले चाहिँ अनि चाहिँ जोखिम बढाउँछ होला। विज्ञहरूले अन्य देशमा जस्तै संक्रमणको दर न्यूनीकरण भएपछि मात्रै लकडाउनसँगै सार्वजनिक सवारी खुला गरे पनि नेपालमा त्यसो हुन नसकेका कारण सर्वसाधारण आफै सचेत बन्नु आवश्यक छ। हामीले जनस्वास्थ्यका नियमहरू पालना गरे कि गरेनौँ, नेपाल सरकारले बनाएको स्वास्थ्य मन्त्रालयले तोकेको जनस्वास्थ्यका मापदण्डहरू के छन् ती कुराहरू चाहिँ पालना गरेर मात्रै कुनै पनि व्यवसाय। मन्त्री परिषदको पछिल्लो निर्णय अनुसार आवश्यक सावधानी अपनाउने शर्त सहित सार्वजनिक गाडी सञ्चालनका लागि खुला गरिएको छ। तत्कालीन अध्यक्ष शान्तराज सुवेदीले 2076 को साउनमा राजीनामा दिएपछि राष्ट्रिय समावेशी आयोग कार्यवाहक अध्यक्षको भरमा चलेको छ। 5 जना पदाधिकारी र 1 सचिव रहेको आयोगले 1 आर्थिक वर्षको बजेट गाडी खरिदमै सकेको छ। 1 जना मात्रै पदाधिकारी रहेको राष्ट्रिय समावेशी आयोगले आर्थिक वर्ष 2075-76 को बजेट गाडी खरिदमै सकिएको छ। 2075-76 मा आयोगको 7,03,20,000 बजेटमा 4,97,05,100 रुपैयाँ गाडी खरिदमै सकिएको हो। स्कुटर यामा 2 थान, कम्प्युटर डेल कम्पनीको 12 थान, प्रिन्टर 9 थान, अनि ल्यापटप एचपी 5 थान, अफिस टेबल 1 थान, अफिस कुर्सी 1 थान, अर्को फेरि अफिस कुर्सी अर्को टाइपको 3 थान, अफिस कुर्सी 8 थान, टी टेबल 13 थान, सोफा सेट 8 थान, अनि हुन्डा क्रेटा गाडी यो 5 थान छ, अनि एक्सयुभी 500 महिन्द्रा कम्पनी यो अलि स्पेशल छ, यो चाहिँ अध्यक्षज्यूको लागि खरिद भएको 1 थान। संसदको महिला तथा सामाजिक समितिमा भएको छलफलमा पदाधिकारी नै नभएको आयोगमा गाडी खरिदका लागि ठूलो रकम खर्च गरेकोमा सांसदहरूले असन्तुष्टि जनाएका थिए। खरिद गर्ने बिक्री गर्ने गाडी घोडा गाडीहरू टन्नै किनिसक्नु भएको छ, आइसक्नु भएको छैन सदस्यहरू। 5 वटा यहाँले चाहिँ के क्रेटा के गाडी पनि किनिसक्नु भएको छ, मोटरसाइकल टन्नै चलाउने मान्छे पनि छैनन् होला, अहिले बिग्रिन पनि लाग्यो होला हैन। आयोगका कार्यवाहक अध्यक्ष विष्णुमाया ओझाले आफूले कार्यवाहकको जिम्मेवारीमा आउनुभन्दा पहिले नै सबै गाडीहरू खरिद भएको बताउनुभयो। उहाँले पदाधिकारी विहीन आयोगमा अनावश्यक गाडी खरिद भएको देख्दा दुःख लागेपछि भन्ने ठाउँ कतै नपाएको गुनासो गर्नुभयो। पदाधिकारी नहुने गाडी चाहिँ हुने यो चाहिँ राम्रो त होइन, पक्कै पनि पुरानै गाडी पनि थिए होलान्। त्यो थोत्रा गाडीहरूको त्यो डुङ्गुर देखेर मलाई यो सरकारको त्यो राज्यको चाहिँ ढुकुटीबाट कति पैसा चाहिँ नि यस्ता कुराहरूमा जाँदो रहेछ भन्ने मलाई पनि भित्रभित्र पोल्छ। आयोगसँगको छलफलपछि समितिले आन्तरिक व्यवस्थापनमै समय खेर नफाली समावेशिताका क्षेत्रमा काम गर्न निर्देशन दिएको छ। समूलमा समावेशी सिद्धान्तको व्यवहारगत अभ्यासलाई परिमार्जन गर्नतर्फ भन्दा आन्तरिक व्यवस्थापनमा नै समय व्यतीत गरेको देखिन्छ। तसर्थ समितिको यो बैठक आयोगलाई आन्तरिक व्यवस्थापनका साथै समावेशिता सम्बन्धमा केन्द्रित भई कार्य सम्पादन गर्न निर्देशन गर्दछ। आयोगहरूको कार्य प्रगतिप्रति पदाधिकारीहरू नै सन्तुष्ट नरहेको अवस्थामा कार्यगत क्षेत्र, संरचनागत पक्ष लगायतका कुराहरूमा परिमार्जन आवश्यक देखिएकाले आयोगको धारणा उपलब्ध गराउन पनि समितिले निर्देशन दिएको छ।
100 भन्दा कम कामदार वैदेशिक रोजगारमा पठाउने म्यानपावर कम्पनीको नवीकरण हुने भएको छ। कोरोना महामारीका कारण सरकारले 1 वर्षका लागि सबै म्यानपावर कम्पनीको नवीकरण गर्ने भएको हो। कोरोना भाइरसको महामारीका कारण वैदेशिक रोजगारमा कामदार पठाउने अवस्था नरहेको भन्दै सरकारले 1 वर्षका लागि सबै म्यानपावर कम्पनीको नवीकरण गर्ने भएको छ। उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको शुक्रबारको बैठकमा श्रम मन्त्री रामेश्वर राय यादवले कानूनमा न्यूनतम 100 जना कामदार पठाए मात्रै नवीकरण हुने व्यवस्था भए पनि अहिलेको परिस्थितिमा सबैको नवीकरण गर्ने प्रस्ताव मन्त्री परिषदमा पठाउन लागि जानकारी गराउनुभयो। प्रत्येक वर्ष पठाउनु पर्दा त्यो जुन कानुनको व्यवस्था गरेको छ त्यो कानुनलाई संशोधन गर्ने गरी क्याबिनेटले निर्णय गरेको छ। संशोधन गर्ने प्रक्रियाको थालनी गर्ने भनेर क्याबिनेटले निर्णय गरिसकेको छ। असार मसान्तभित्र नवीकरण भइसक्नुपर्ने व्यवस्था भएकाले छिट्टै नवीकरण प्रक्रिया अगाडि बढाउन नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घले माग गरेको छ। सहज रूपमा विभागले यो नवीकरणको प्रक्रियामा लिइदियोस्। हाम्रो माग चाहिँ यो प्रक्रियामा लिइदियो भने कम्पनी जीवित रहन्छ र मन्त्री परिषदको जुन मन्त्रीज्यूले जुन पेश गर्नुभएको छ त्यो पक्कै पनि हाम्रो पक्षमा आउला भन्ने हामी आशावादी पनि छौँ। सांसदहरूले 100 जना पनि कामदार पठाउन नसक्ने म्यानपावर कम्पनीलाई नवीकरण गर्नुपर्छ भन्ने पक्षमा आफूहरू नरहेको भन्दै अहिलेको अवस्थामा भने दिनुपर्ने तर्क गरेका छन्। कम्पनी चलाउने साथीहरू अब यो तालिम प्रदायक होस् अथवा चाहिँ नि वैदेशिक रोजगारमा पठाउनेहरू अब सकेसम्म सहज हिसाबले लचकता अपनाएर उहाँहरूलाई सहजीकरण चाहिँ गरिदिनुपर्छ। तर अब कानुनै परिवर्तन गर्ने खालको र कानुन मिचेर पनि गर्नुहोस् भनेर त हामीले निर्देशन दिन पनि सक्दैनौँ, दिन पनि हुँदैन। कोरोनाका कारण वैदेशिक रोजगारमा जाने नयाँ कामदारको श्रम स्वीकृति रोकिएको छ। पुनः श्रम स्वीकृति लिनेहरूका लागि भने अनलाइन प्रणाली मार्फत आवेदन दिन सकिने व्यवस्था गरिएको छ। अनलाइनबाटै टोकन उसलाई चाहिँ यो दिन चाहिँ तपाईँको सम्पर्क गर्न आउनु होला भनेर अनलाइनबाटै चाहिँ टोकन जान्छ। टोकन गइसकेपछि डेट एन्ड टाइम चाहिँ उहाँको मोबाइलमै आउँछ। कोरोना रोकथामका लागि सरकारले लकडाउन गरेपछि वैदेशिक रोजगार क्षेत्र प्रभावित भएको छ। सबै अन्तर्राष्ट्रिय उडान बन्द रहेको र श्रम स्वीकृति पनि बन्द भएका कारण म्यानपावर कम्पनी पूर्ण रूपमा बन्द भएका छन्। संसदको अर्थ समितिले बैंकका सहायक कम्पनीलाई ब्रोकर लाइसेन्स दिने सम्बन्धमा नियामक निकायलाई नै जिम्मेवारी दिने निर्णय गरेको छ। अर्थ समितिको शुक्रबारको बैठकले सांसद रामकुमारी झाँक्री संयोजक रहेको उपसमितिले दिएको प्रतिवेदनलाई पारित गर्दै बैंकलाई लाइसेन्स दिने निर्णय गर्ने जिम्मा नियामक निकायलाई नै दिएको छ। उपसमितिको प्रतिवेदनमा केही विषयमा संशोधनसहित प्रतिवेदन पारित गरेको हो। अर्थ समितिका सभापति कृष्ण प्रसाद दाहालले प्रतिवेदनमा उठेका प्रश्नहरूको जवाफ नियामक निकायले दिने गरी बैंकका सहायक कम्पनीलाई लाइसेन्स दिने सम्बन्धमा निर्णय गर्न सक्ने बताउनुभयो। बेटर व्यवसाय गर्नको निम्ति आउने हो, मार्केटलाई बढाउनको निम्ति आउने हो, मार्केटलाई इथिकल्ली दिशातिर लिएर जानको निम्ति आउने हो। त्यो कुरातर्फ अहिले हाम्रा नीतिहरू हाम्रा कानुनहरू पर्याप्त छन् भने अहिले दियो जहाजै दिँदा पनि कुनै फरक पर्दैन। समितिले पारित गरेको उपसमितिको प्रस्तावमा प्राकृतिक स्रोत सम्बन्धी काम गर्ने कम्पनीहरूको शेयर सर्वसाधारणहरूमा जारी गर्नुपर्ने व्यवस्थालाई कायम राखेको छ। सानो कम्पनी भए पनि नेप्सेमा सूचीकृत गर्न सक्ने अवस्था नहुँदा समेत पब्लिक लिमिटेड कम्पनीमा दर्ता हुनुपर्ने व्यवस्था गरिएको दाहालले जानकारी दिनुभयो। भन्ने कुरा गर्यो भनेदेखि त्यसले चाहिँ हाम्रो सन्दर्भमा त्यति धेरै नराम्रो गर्दा भन्ने लाग्दैन। अब यसमा मान्छेहरू अझ आओस् एक गरौँ ठाउँ 5 गरौँ गर्ने कि प्राकृतिक स्रोत साधनको सन्दर्भमा चाहिँ कुरा प्रश्न छ। प्राकृतिक स्रोत चाहिँ अहिले एक मेगावाटको पनि आइपिओ जारी छ। प्रतिवेदनमा उल्लेख भएका 11वटा प्रश्नको सम्बोधन भएपछि मात्रै बैंकका सहायक कम्पनीलाई ब्रोकर लाइसेन्स दिनुपर्ने उल्लेख गरिएको छ। सरकारले कोरोना भाइरसको महामारीसँगै केही होटलहरूलाई क्वारेन्टिनका रूपमा सञ्चालनमा ल्याए पनि अधिकांश होटलहरू बन्द रहेका छन्। यसले व्यवसायलाई घर भाडा, पानी, बत्तीको बिल कसरी तिर्ने भन्ने चिन्ता भएको छ भने मजदुरहरूले काम पाएका छैनन्। कोरोना महामारीको जोखिमसँगै पर्यटन क्षेत्रलाई सबैभन्दा बढी असर गरेको छ। अहिले आन्तरिक तथा बाह्य पर्यटकको आगमन ठप्प प्राय छ।
कोरोनाको जोखिम बढेसँगै देशको अर्थतन्त्रमा समेत महत्त्वपूर्ण भूमिका निर्वाह गरेको होटल व्यवसायहरू धराशायी बनेका छन्। 3 महिना त हामी बन्द नै भयौँ हैन। व्यवसायको कुरा गर्ने बेला त अब 3 महिना कोभिड जुन लकडाउन भयो त थप पनि थियो। हामी पनि 2 हप्ता जति भयो, फेरि अब बिस्तारै सुरु गर्दैछौँ हैन। तर व्यापारको हिसाबमा त पहिला जस्तो त छँदै छैन। हाम्रो मात्र हैन, सबै पुरा रेस्टुरेन्ट व्यवसायकै, हस्पिटल सेक्टरकै त्यति राम्रो चाहिँ छैन। तर प्रयास गर्दैछौँ। ग्लोबली जुन एउटा स्ट्यान्डर्ड छ त्यो हामीले फलो गरिरहेछौँ र गेस्टहरूको कुरामा पनि हामीले टेम्परेचर स्क्रिनिङहरू गरेर सक्ने चाहिँ हामीले प्रिकसनरी मेथड लिँदैछौँ। क्वारेन्टाइनका लागि केही होटलहरू सञ्चालनमा आए पनि निकै कम मात्र होटलहरू सञ्चालनमा रहेका छन्। सञ्चालनमा आएका होटलहरू पनि आधा क्षमतामा समेत सञ्चालनमा आउन सकेका छैनन्। पर्यटकको अभावमा होटलहरू सुनसान जस्तै छन्। त्यसको प्रत्यक्ष मार होटल व्यवसायमा परेको छ। जो एक्जिस्टिङ अस्तित्वमा रहेको होटलहरूको समस्या चाहिँ श्रमिक कर्मचारीहरूको व्यवस्थापनमा देखिएको छ भने नयाँ इन्भेस्टर जुन आउनु भएको छ, नयाँ लगानीकर्ताहरूको लागि चाहिँ ब्याङ्कको लोनको विषयमा, कर्जाको विषयमा चिन्ता छ भने अर्को स्वरोजगार व्यवसायीहरू हुनुहुन्छ जसले होटल सञ्चालन गर्नलाई भाडामा होटल सञ्चालन गर्नुभएको छ, उहाँहरूलाई भाडा तिर्ने समस्या रहेको हामीले देखेका छौँ। यता कर्मचारी व्यवस्थापनमा पनि समस्या देखिएको छ। कतिपयले काम नपाएर घरमै बस्नुपर्ने अवस्था छ भने कति कर्मचारीहरूको काम नियमित नहुँदा अप्ठ्यारो परेको मजदुर सङ्गठन नेपाल स्वतन्त्र होटल, क्यासिनो तथा रेस्टुरेन्ट मजदुर युनियन नेसो होम युले जनाएको छ। बन्द रहेको हुनाले अहिले वैशाखदेखि हाल आज असारसम्म पनि त्यहाँ काम गर्ने मजदुरहरूले तलब पाएका छैनन्। उहाँहरूको रोजीरोटीको सुनिश्चितता छैन। अधिकांश पूर्ण रूपमा बन्द भएका छन्। विशेष गरी साना आफ्नै तरिकाले चलाएका होटल रेस्टुरेन्टहरू अधिकांश बन्दै रहेर पनि अहिले न त्यहाँ श्रमिक भेटिन्छन् न त्यहाँ व्यवसाय भेटिन्छन्। त्यसले गर्दा यसको प्रत्यक्ष रूपमा ठुलो मार भनेको पर्यटन क्षेत्र हो। सरकारले नियमनका साथै सावधानी अपनाउँदै होटल व्यवसाय सञ्चालनमा ल्याएर व्यवसाय र मजदुरका साथै अर्थतन्त्र बचाउन आवश्यक रणनीति लिनुपर्ने देखिन्छ। क्यामेरामा साजन थापाका साथ अभिषेक सापकोटा, काठमाडौँ। अब आर्थिक समाचार। नेपाल राष्ट्र ब्याङ्कले शनिबार पनि ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई पूर्णकालीन रूपमा खुला राख्न निर्देशन दिएको छ। केन्द्रीय ब्याङ्कले क, ख, ग वर्गका ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई असार मसान्तसम्म जुनसुकै बिदाका दिन खुला गर्न निर्देशन दिएको हो। राष्ट्र ब्याङ्क, ब्याङ्क तथा वित्तीय संस्था नियमन विभागका प्रमुख देव कुमार ढकालले राजस्व बुझ्ने प्रयोजनका लागि राजस्व बुझ्ने ब्याङ्कका शाखाहरू खुला राख्न निर्देशन दिएको जानकारी दिनुभयो। यस्तै राष्ट्र ब्याङ्कले सबै ब्याङ्कसहित नेपाल क्लियरिङ हाउसलाई समेत पूर्णकालीन रूपमा शनिबारका दिन खुला गर्न निर्देशन दिएको छ। गुणस्तर विपरीत उत्पादन गरेको आरोपमा नेपाल गुणस्तर तथा नाप्तोल विभागले 2वटा उद्योगलाई कारबाही गर्ने भएको छ। विभागले गोयनका सिमेन्ट उद्योग प्रणाली रूपन्देही र कमला रोलिङ मिल्स स्टिल प्रणाली मोरङलाई कारबाही थालेको जनाएको छ। बजार अनुगमनका क्रममा उद्योगबाट सङ्कलित नमुनाहरू परीक्षण गराउँदा मापदण्ड अनुसार नपाइएकोले नेपाल गुणस्तर प्रमाण चिन्ह ऐन 2037 तथा नियमावली 2040 को नियम 16 अनुसार कारबाही गरिने विभागका निर्देशक सञ्जीव कुमार ठाकुरले बताउनुभयो। गुणस्तर विपरीत उत्पादन गरेको आरोपमा दुवै उद्योगको इजाजत पत्र स्थगन गरिएको छ। बाँकेमा रहेका 24 क्रसर उद्योगहरू मापदण्ड अनुसार नभएको भन्दै विद्युत कटौती भएपछि अन्य 3 उद्योगलाई नदीजन्य सामग्री पुर्याउन समस्या भएको छ। विकास निर्माणका निम्ति आवश्यक नदीजन्य सामग्रीको अभाव भएपछि काम समेत प्रभावित बन्दै गएको छ। सञ्चालनमा रहेका उद्योगहरू मापदण्ड अनुसार नै रहेको उद्योगीहरूको दाबी छ। माल पनि छैन। अरू क्रेसर जुन छ बन्द भएको, अब माल त्यहाँ थियो बन्द भइसक्यो। माल अब कसरी पेलेर हामी नेचुरल गराएर बेच्न पनि पाउँदैनौँ। लगभग विकासको काममा लगभग अप्ठ्यारो नै हुन्छ। अब माल छैन भने अब बाटोघाटो निर्माणमा अलि समस्या हुन्छ, धेरै अप्ठ्यारो पार्छ। प्रदेश सरकारले नदीजन्य पदार्थ सम्बन्धी बनाएका 13 बुँदा अनुसार उद्योगले मापदण्ड पालना गरेको हुनुपर्ने घरेलु तथा साना उद्योग कार्यालय बाँकेले जनाएको छ। 13वटा बुँदाहरूमा उल्लेख भएका कुराहरू
पुरा भइसकेपछि पुरा गरेर अब यो जुन आइई गर्दाखेरिका यो प्रक्रियाहरू पुरा गरिसके पश्चात बल्ल चाहिँ यो उद्योग गर्नको लागि अगाडि बढ्ने कुरा हो। बाँकेका प्रमुख जिल्ला अधिकारी रामबहादुर कुरुङवाङले मापदण्ड विपरीत रहेका 24वटा क्रसर उद्योगहरू बन्द गरिएको बताउनुभयो। बन्द गरिएका क्रसरहरूलाई मापदण्डमा आउनका लागि जानकारी दिएको समेत उहाँको भनाइ छ। क्षेत्रभन्दा 1 किलोमिटर टाढा हुनैपर्छ र नदीबाट चाहिँ 500 मिटर चाहिँ टाढा हुनुपर्छ। नयाँ अब मापदण्ड अनुसारको पिन त छँदैछ, अरू 2-4वटा चाहिँ आउला, अब ठुलो स्केलको आउला, 1-2 महिना समस्या होला, त्यसपछि समस्या हुँदैन। कुरा के छ भन्दाखेरि अहिले चाहिँ अब उहाँहरूले चाहिँ समस्या देखाउनु भएको छ। प्रदेश सरकारले ल्याएको नदीजन्य पदार्थ कार्यविधि ऐन सबैलाई समान रूपमा कार्यान्वयन गराउनु पर्नेतर्फ प्रशासन सक्रिय भएको छ। साताको अन्तिम कारोबार दिन सुनको मूल्य तोलामा 200 रुपियाँले घटेको छ। बजारमा छापावाला सुन प्रति तोला 92,200 रुपियाँमा किनबेच भएको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। बिहिबार भने सुन प्रति तोला 92,400 रुपियाँमा किनबेच भई रेकर्ड कायम भएको थियो। बजारमा तेजाबी सुन प्रति तोला 91,760 रुपियाँमा कारोबार भएको छ। चाँदी प्रति तोला 980 रुपियाँमा किनबेच भएको महासङ्घले जनाएको छ। अब खेलकुद समाचार। युवा तथा खेलकुद मन्त्रालयले राष्ट्रिय खेलकुद परिषद राखेपको सदस्य सचिव नियुक्तिका लागि दरखास्त आह्वान गरेको छ। मन्त्रालयले आज विज्ञप्ति जारी गर्दै राखेप सदस्य सचिवका लागि दरखास्त आह्वान गरेको हो। यससँगै राखेपको नयाँ सदस्य सचिव नियुक्तिको प्रक्रिया अघि बढेको छ। राष्ट्रिय खेलकुद विकास ऐन 2077 को दफा 17 को उपदफा 2 बमोजिम सदस्य सचिव नियुक्तिको लागि दरखास्त आह्वान गरिएको मन्त्रालयले जनाएको छ। मन्त्रालयले योग्यता पुगेका उम्मेदवारले 7 दिनभित्र निवेदन पेश गरिसक्नुपर्ने जनाएको छ। नयाँ खेलकुद विकास ऐन 2077 कार्यान्वयनमा आएसँगै राखेपका सदस्य सचिव रमेश सिलवाल सहितका पदाधिकारीको नियुक्ति खारेज भएको थियो। यस्तै मन्त्रालयले भक्तबहादुर ढकाललाई कार्यवाहक सदस्य सचिव नियुक्त गरेको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले नेपाली सेनाको मुख्यालय भद्रकालीमा रहेको फुटबल मैदानमा अन्तर्राष्ट्रिय स्तरको चेन्जिङ रुम निर्माण गरेको छ। सेनाको जङ्गी अड्डा अगाडि रहेको मैदानको VVIP प्याराफिट मुनि रहेको 2वटा खेलाडी चेन्जिङ रुम र रेफ्री चेन्जिङ रुमलाई एन्फाले बनाएको हो। उक्त मैदानलाई ट्रेनिङ मैदानको रूपमा प्रयोग गर्ने भएपछि एन्फाले चेन्जिङ रुमसहित अन्य आवश्यक पूर्वाधारको निर्माण गरेको हो। एन्फाले खेलाडी चेन्जिङ रुमलाई कार्पेट रङरोहन गर्नुका साथै खेलाडीलाई आवश्यक पर्ने व्यक्तिगत लकरसहित ड्रयर, फिजियोथेरापी बेड, फ्रिज राखेको छ। यस्तै रेफ्री चेन्जिङ रुममा व्यक्तिगत लकरसहित ड्रयर, सोफा, टेबल लगायतका आवश्यक सामग्री उपलब्ध गराएको छ। एन्फाले उक्त निर्माणका लागि करिब 15 लाख खर्च भएको जनाएको छ। एन्फाले खेलाडी बक्ससहित अन्य पूर्वाधार समेत निर्माण गरिने जनाएको छ। यस्तै मैदान हेरचाहको काम एन्फाले गरिन्छ। एन्फाले आज सेनालाई चेन्जिङ रुम हस्तान्तरण गरेको छ। यस्तै एन्फा अध्यक्ष कर्म छिरिङ शेर्पा र प्रधान सेनापति पूर्णचन्द्र थापाबीच मैदान प्रयोगका लागि सम्झौता पत्रमा हस्ताक्षर समेत भएको छ। युरोपियन फुटबल एसोसिएसन UEFA ले च्याम्पियन्स लिग फुटबलको क्वार्टर फाइनल ड्र सार्वजनिक गरेको छ। क्वार्टर फाइनलको ड्र अनुसार रियल मड्रिड र म्यान्चेस्टर सिटीसँगको विजेताले युभेन्टस र लियोन बीचको विजेतासँग खेल्नेछ। अन्तिम 16 अन्तर्गत रियल र सिटी बीचको पहिलो लिगमा सिटी 2-1 ले विजयी भएको थियो। युभेन्टस र लियोन बीचको पहिलो लिगमा युभेन्टस 1-0 ले पराजित भएको थियो। यस्तै बार्सिलोना र नापोली बीचको विजेताले चेल्सी र बायर्न म्युनिखसँगको विजेतासँग खेल्नेछ। बार्सिलोना र नापोली बीचको पहिलो लिग 1-1 गोलको बराबरीमा सकिएको थियो। चेल्सी विरुद्ध भने पहिलो लिगमा बायर्नले 3-0 को जित निकालेको थियो। उपाधि दावेदार फ्रेन्च क्लब पेरिस सेन्ट जर्मेन PSG ले इटालीको एटलान्टासँग खेल्नेछ। त्यस्तै जर्मन क्लब RB लाइपजिगले एथलेटिको मड्रिडसँग खेल्नेछ। पोर्चुगलको लिम्बसमा हुने क्वार्टर फाइनल पछिका सबै खेल एक लिगको हुनेछ। क्वार्टर फाइनलका खेल अगस्त 12 देखि 15 सम्म हुनेछ। यस्तै सेमी फाइनल खेल अगस्त 18 र 19 मा हुनेछ। फाइनल अगस्त 23 मा हुनेछ।
अन्त्यमा आजको डायरी। नेपालमा मनसुन सुरु भएसँगै देशका विभिन्न जिल्लाहरूमा बाढी पहिरो र डुबान सुरु भएको छ। यो समाचार तयार पार्दासम्म बाढी पहिरो र डुबानबाट अहिलेसम्म 35 जनाको मृत्यु भएको छ भने 32 जना घाइते र 64 जना बेपत्ता भएको गृह मन्त्रालयले जनाएको छ। बाढी पहिरोमा परि मृत्यु भएकाहरूलाई संघीय सरकार, प्रदेश सरकार र स्थानीय तहले नियमानुसार क्षतिपूर्ति दिने जनाएको छ। मन्त्री परिषद बैठकले सार्वजनिक यातायात सञ्चालन गर्न दिने निर्णय गरे पनि यातायात व्यवसायीहरूले भने तत्कालै सार्वजनिक यातायात सञ्चालन गर्न नसकिने अडान राखेका छन्। व्यवसायीहरूले सरकारसँग यसअघि राख्दै आएका विभिन्न मागबारे छलफल नै नगरी एकतर्फी ढंगले गरेको निर्णय मान्ने नहुने बताएका हुन्। व्यवसायीहरूले लकडाउन भरिको यातायात साधनको बीमा, ब्याज र केही अनुदान दिन समेत सरकारसँग माग गरेका छन्। पछिल्लो समय कोरोना भाइरस संक्रमणको उच्च जोखिममा काठमाडौँ उपत्यकालाई लिइएको छ। तथ्याङ्क अनुसार उपत्यकाका काठमाडौँ, भक्तपुर र ललितपुरमा संक्रमितको संख्या 311 नाघेको छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार उपत्यकामा फेला परेका आधाभन्दा धेरैको संक्रमणको स्रोत फेला परेको छैन। उपत्यकामा स्थानीयमा संक्रमण फेला परेसँगै जोखिम बढेको हो। कोरोना भाइरसको संक्रमण हावाबाट पनि सर्न सक्ने वैज्ञानिकहरूको तर्कलाई विश्व स्वास्थ्य संगठनले पनि स्वीकार गरेको छ। विश्वभरका 200 भन्दा बढी वैज्ञानिकको अन्तर्राष्ट्रिय संगठनले यसअघि कोरोना भाइरसको संक्रमण हावाबाट पनि फैलन सक्ने दावी गर्दै आएको थियो। WHO ले केही रेस्टुराँ, जिम हलको भिडभाडमा गरिएको अध्ययनले बन्द कोठामा रहेको भाइरस पनि हावाको माध्यमबाट मानिसमा सर्न सक्ने औल्याएको हो। युवा तथा खेलकुद मन्त्रालयले राष्ट्रिय खेलकुद परिषद राखेपको सदस्य सचिव नियुक्तिका लागि दरखास्त आह्वान गरेको छ। मन्त्रालयले आज विज्ञप्ति जारी गर्दै राष्ट्रिय खेलकुद विकास ऐन 2077 को दफा 17 को उपदफा 2 बमोजिम सदस्य सचिव नियुक्तिका लागि दरखास्त आह्वान गरिएको मन्त्रालयले जनाएको छ। मन्त्रालयले योग्यता पुगेका उम्मेदवारले 7 दिनभित्र निवेदन पेश गरिसक्नुपर्ने जनाएको हो। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा हात धौँ, भिडभाडबाट टाढै रहौं। नमस्कार।